Hello guys, welcome back to our channel after so long. हामी यति बिजी भयो कि ब्लग गर्ने टाइमै पाएन. सो फाइनली अब यहाँ समर सुरु भइसकेको छ. विन्टरभरि त हामी घरमै थियौँ, काम गयौँ, त्यस्तै थियो, बिजी थियो लाइफ. अनि अब चाहिँ आज हामी समरको फर्स्ट क्याम्पिङ जाँदैछौँ कोडरस स्टेट पार्क. यहाँबाट अलमोस्ट 1 घन्टा लाग्छ. अनि हाम्रो सबै सामानहरू पनि रेडी भइसकेको छ. अब चाहिँ हामी लाग्यौँ. निस्केको पनि 10 मिनट जस्तो भइसक्यो. अब हामीलाई पुग्नलाई 45 मिनट जति लाग्छ. हामी चाहिँ लोकेसनमा आइपुगेको छौँ. अब रिसेप्सनतिर जाँदैछौँ. र अब अहिले हामी साइटतिर जाँदैछौँ. हाम्रो साइट नम्बर चाहिँ 146 हो. वेदर चाहिँ एकदम राम्रो छ बाहिर आज. हामीले वुडहरू पनि सबै लिइसक्यौँ. अहिले हामी क्याम्पिङ लोकेसनमा आएर टेन्ट पनि सेटअप गर्दैछौँ. एउटा चाहिँ अलमोस्ट भइसक्यो. सो अर्को चाहिँ अब हामी बनाउँदैछौँ. स्टे विथ अस. टेन्ट सेटअप भएर यहाँ पानीपुरी खाने कार्यक्रम हुँदैछ. पानीपुरी जस्ट पानी हालेर राखिन्छ. पछि म चियावाली हुँदैछु. चियावाली होइन, चायवाली. चायवाली. हम खा रहे हैं, हम बना रहे हैं ब्लैक टी. चिया पनि रेडी भएर उसले पिउँदैछ. कस्तो त चिया छ. गर्मीमा अझै तात चिया. अब चाहिँ हामी यसो इभिनिङ वकतिर जाँदैछौँ. यहाँ अलिकति हिँडेपछि लेक आउँछ. एकदम मस्त वेदर छ, गर्मी पनि छैन. माइ गड, कत्रो माछा पारेको. गयो क्या हो, गयो क्या, गयो. मै कत्रो माछा मारेको. यहाँबाट चाहिँ लेकको भ्यू यस्तो छ.
रातिको लागि म्याट्रेस रेडी हुँदैछ सन्देश हावा हाल्दैछ गर्मी भयो त्यो पछाडिको खोल्नुपर्छ अनि ठिक हुन्छ कि हावा पास हुन्छ अहिलेसम्म कस्तो भइरहेको त तिमीलाई क्याम्पिङ छैन गर्मी सो यो चाहिँ हाम्रो बेलुकाको स्न्याक्स अझै मेन डिनर त आउनु बाँकी नै छ अब हाम्रो बारबिक्यू पनि रेडी हुँदैछ आजको डिनरको लागि वेदर चाहिँ राम्रो छ क्या आज अहिले हाम्रो बोनफायर हुँदैछ बारबिक्यू इज अल डन सबैजना खाना इन्जोय गर्दैछ छ अझै बारबिक्यू खाने भए फुल भयो अहिले त म त मजा आयो नि त अब हाम्रो रातिको लागि टेन्ट पनि अल सेट भइसकेको छ अब हामी 12-1 बजीतिर सुतिन्छ होला गुड मर्निङ फ्रम कोडोरस स्टेट पार्क आजको रातिको सुताइ चाहिँ चिसो भयो यस अहिले चाहिँ बिहानको 6 बज्न लागेको छ र बाहिर चाहिँ यस्तो छ है अलि अगाडि चाहिँ चराहरूको मगाले कराइरहेको थियो अलि नोइज चाहिँ कम भएछ अहिले चाहिँ सी यु लेटर अन यस्तो छ हाम्रो क्याम्प ग्राउन्ड चाहिँ ठिकै छ आज चाहिँ मान्छेहरू मर्निङ वाक पनि हिँडिसकेको छ यहाँ म एकछिन मर्निङ वाक गर्छु अनि अहिले चाहिँ एक्लै मर्निङ वाकको लागि हिँड्दैछु म हल्का चिसो लागिरहेको छ मलाई त्यही पनि यसो नेचरतिर आइकन हिँड्नु त भइहाल्यो नि छ खासै धेरै चाहिँ छैन अहिले अलिक पछि चाहिँ लास्टै बिजी हुन्छ किन हामी विक डेजमा आएको भएर होला खाली विकेन्डमा त ठाउँ पाउनु नि गाह्रो हुन्छ एकछिन यसो राउन्ड हान्छौँ हामी चिया टाइममा भेट्छौँ यता टी टाइम
चाहिँ कोडरस स्टेट पार्कको रेस्टरुम हो। रेस्टरुम कस्तो छ म त्यो पनि देखाउँछु है त। यस्तो चाहिँ सफा छ सबै। यहाँ चाहिँ सावर गर्नु यहाँ चाहिँ बच्चाहरूको लागि प्लेग्राउन्ड पनि छ एरियामा। बच्चाहरूको लागि पनि रमाइलो छ यहाँ। Campfire. हाम्रो ब्ल्याक टी पनि रेडी भयो। चियर्स। हामीले चाहिँ प्यान ल्याउनु बिर्सेको हो र ससेसलाई चाहिँ यस्तरी बनाइरहेको छौँ र अर्को साइडमा चाहिँ टी भन्दैछ मिल्क टी। अहिले चाहिँ दुध चियावाली ससेज वाली वाला चिया चाहिँ मिठो लाग्छ त है। आजको हाम्रो डाइट अन्डा ससेज क्रोसान चिया। चिया कस्तो भएछ त अनु? मिठो छ। ल खाने हो नि त अब ब्रेकफास्ट स्टार्ट। ट्रेन पनि उठिसक्यो। अब जानको लागि एकदम तयार छ। यहाँबाट सायद बोटिङतिर जान्छौँ, पायो भने गर्छौँ, नभए घरतिर। साथीहरू रेडी हो त? अरे हाम्रो आजको यहाँको क्याम्पिङको बसाइ चाहिँ सकियो। अब यहाँबाट चाहिँ हामी एओएस मरिन भन्ने ठाउँमा जान्छौँ बोटिङको लागि। रेडी हो त बोटिङको लागि? पर्दैन होला। ल बाई बाई, सी यू लेटर अन। ल अब चाहिँ हामी बोटिङको लागि यहाँ जाँदैछौँ। हेरौँ छ कि छैन बोटिङ चाहिँ ओपन। अब चाहिँ हामी यहाँबाट 1 घन्टाको लागि बोटिङमा जाँदैछौँ। एक्साइटेड छौ त? गर्मी छ है तर हेरौँ। गर्नु त म पहिला नै गरेँ यहाँ। रमाइलो हुन्छ होला। बिर्सी पनि सकेँ म त। You driving today? I'm doing. Go over some stuff with you. Gear shifters in neutral, straight up and down like that. You need to be in neutral to start. It's going to be 1 click to the right to turn it on, 1 click to the left to turn it off. One thing we've been telling people, keep your thumb tucked when you're using this, just so you don't hit this button. If you hear that, there's a dam out that way. It's a big stone wall. You can't miss it. Just stay 200 feet from there. When you get back, just come in slowly. We're going to pull you right back in. Just aim for the same spot. Going under 12.